टेक्नो बिआई च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज म तपाईँहरूलाई फेसबुक सम्बन्धी न्यू अपडेट के हो म तपाईँहरूलाई बुझाउनेछु अथवा जानकारी गराउनेछु। च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, लाइक पनि गर्नु, अपडेट सेयर गर्नुहोला। तपाईँहरूले सेयर गर्नुभयो भने हामी फेसबुक सम्बन्धी भएको न्यू अपडेट अथवा सबै कुरा अरू कहाँ पुग्नेछ र धेरै सहयोग पनि छ। के हो त फेसबुकको न्यू अपडेट? अहिले जस्तै विभिन्न किसिमका म्यासेजहरू स्क्याम गर्ने अनि विभिन्न लिङ्कहरू स्क्याम गर्ने मालवेयर भन्छ। तपाईँहरू कसरी बुझ्नुहुन्छ? जस्तै लिङ्कहरू पठाउने फेसबुकमा अथवा यो क्लिक गर्नुहोस् अथवा यो गर्नुहोस् अथवा म तपाईँको अकाउन्टमा यो गर्छु अथवा विभिन्न कुराहरू गर्ने। कहिलेकाहीँ आफूले चिनेको साथीहरूले पनि त्यस्तो तपाईँहरूलाई त्यो ट्र्यापमा गर्न खोज्ने अथवा तपाईँलाई अथवा अपरिचित मान्छेले कहिलेकाहीँ त्यस्तो विभिन्न किसिमको प्रलोभनमा फेसबुकबाट यस्तो स्क्यामहरू अथवा यस्तो एडहरू यस्तो चाहिँ अहिले चलिरहेको छ। खासमा फेसबुकमा चलिरहेको छ। हामी फेसबुकमा नेपालमा अधिकांश मान्छेहरू फेसबुक चलाउँछौँ, किनभने फेसबुकबाट हाम्रो आफन्तहरू हामी विभिन्न आफ्नो नातेदार साथीभाइ र आफ्नो शुभचिन्तकसँग जोडिनको लागि हामी म्यासेन्जरहरू प्रयोग गर्छौँ अथवा फेसबुक प्रयोग गर्छौँ। फेसबुक अकाउन्ट खोल्छौँ, फेसबुक पेज खोल्छौँ र कुनै भिडियोहरू क्रिएट गर्नको लागि अथवा कुनै भिडियो च्यानल एउटा बनाएर आफ्ना कलाहरू प्रस्तुत गर्नको लागि फेसबुकमा राख्ने गर्छौँ। र फेसबुक पेजहरू फेसबुक प्रोफाइलहरू धेरै ह्याक हुन्छन् र फेसबुक पेज फेसबुक प्रोफाइलबाट बन्छ। जति हामी बनाउँछौँ फेसबुक प्रोफाइलबाट बन्ने फेसबुक पेज बन्छ। र पहिलो कुरा हामीले फेसबुक त्यसैले म तपाईँहरूलाई एकदमै डिटेलमा फेसबुकबाट हामी कसरी अहिले न्यू अपडेटलाई कसरी हामीले युज गर्ने र फेसबुकलाई कसरी युज गर्ने र फेसबुकबाट कसरी बच्न सकिन्छ अथवा हामी विभिन्न त्यस्ता स्क्याम गर्नेहरू व्यक्तिहरूबाट अथवा ह्याकरबाट अथवा विभिन्न किसिमको मान्छेबाट हामी कसरी बच्न सक्छौँ फेसबुकबाट एकदमै नयाँ टिप्स म तपाईँहरूलाई देखाउनु भएको। फेसबुकलाई यसरी मैले फेसबुकमा भएको प्रोफाइललाई टच गरेँ। यसरी टच गरिसकेपछि फाइनल्ली तपाईँको फेसबुक खुल्ने गर्दछ। हामीले फेसबुकमा महत्त्वपूर्ण सेटिङहरू गर्नेछौँ। 3वटा सेटिङ गर्नेछौँ जसबाट हामी एकदमै सिक्योर हुनेछ। त्यसपछि सबैभन्दा माथि यता दायाँतिर 3टा रेखा दिएको हुन्छ। हेरेर मेरो आइकन देखाएको छ, हेरेर 3टा धर्का देख्नुभएको छ। तपाईँले यहाँ टच गर्नुहोला। मैले यसमा टच गरिसकेपछि अब हेरेर मैले आफ्नो प्रोफाइललाई स्क्रल डाउन गर्छु। स्क्रल डाउन गरिसकेपछि हेरेर सेटिङ एन्ड प्राइभेसी भन्ने छ। मैले यसमा टच गरेँ। टच गरिसकेपछि अब हेरेर एउटा सेटिङ भन्ने यसरी खुल्छ। हेरेर सेटिङमा टच गरेँ। सेटिङमा टच गरिसकेपछि अब हेरेर तपाईँहरूले हेरेर यो मेटाको मुनि देख्नुहुन्छ। तपाईँहरूको सबै मोबाइल सिस्टम नै यही हुन्छ। पासवर्ड एन्ड सिक्युरिटी भन्ने छ। मैले जाँदा भनेको छ, तपाईँहरूले त्यहीँ गर्नु होला। अनि मैले यसमा टच गरेँ। यसमा टच गरिसकेपछि अब हेरेर यस्तो खालको फिचर देखा पर्छ। हेरेर तपाईँले देख्नुभयो अकाउन्ट सेटिङको मुनि पासवर्ड एन्ड सिक्युरिटीमा टच गर्नु। यसमा टच गरिसकेपछि अब हेरेर 2 फ्याक्टर अथेन्टिकेसन भन्ने छ। तपाईँहरूले देख्नुभयो। यसमा टच गर्नु होला। यसमा टच गरेर तपाईँको हेरेर मैले इन्स्टाग्राम र फेसबुक लिङ्क गरेको छु। तपाईँले इन्स्टाग्राम र फेसबुकमा पनि यो 2 स्टेप भेरिफिकेसन गर्न सक्नुहुन्छ। अनि तपाईँले मैले जस्तै आफ्नो फेसबुकमा मैले गर्न चाहिनँ, तपाईँहरूले गर्न सक्नुहुन्छ। मैले फेसबुकमा टच गरेँ। टच गरिसकेपछि हेरेर तपाईँले आफ्नो पासवर्ड राख्नु होला। पासवर्ड राखिसकेपछि अनि मैले अलरेडी यो अन गरिसकेको छु। तपाईँले पासवर्ड राख्नु होला। अनि हेरेर कन्टिन्यू गरिसकेपछि त्यहाँनिर तपाईँको अथवा नम्बर अथवा याद तपाईँलाई यदि जस्तै तपाईँले मोबाइल नम्बर तपाईँले चलाउने मोबाइल नम्बर अथवा याद अथवा 3टा अप्सनहरू आउँछ। कुनै चुज गर्नु होला। नभए तपाईँले आफ्नो मोबाइल नम्बर तपाईँले युज गर्ने दिनु होला। त्यहाँ ओके गरिसकेपछि त्यसपछि कन्टिन्यू गर्नु होला। अनि कसैले तपाईँले अब अर्को ब्राउजरमा खोल्दाखेरि अथवा तपाईँले मानौँ आफ्नो परिवारलाई फेसबुक लगइन गर्नु भनेर दियो भने तपाईँको मोबाइलमा
ओटिपी कोड आउँछ अनि मात्र फेसबुक खोल्छ। यो एकदम बेस्ट आइडिया रहेको छ सबैभन्दा सिक्योर। अब मैले यसलाई क्लोज गरेँ। अब यति भइसकेपछि म पहिलाकै ठाउँमा आउँछु। यहाँनिर आइसकेपछि अब मैले यहाँनिर के गरेँ प्रोफाइलमा यहाँनिर टच गरिसकेपछि अब यहाँनिर मैले यो प्रोफेसनल ड्यासबोर्डमा तपाईँहरूले यो प्रोफेसनल ड्यासबोर्ड अन गर्नुभएको होला, टर्न अफ भन्ने हुन्छ। तपाईँहरू क्लिक गर्नुभएको छ भने प्रोफेसनल ड्यासबोर्डमा तपाईँले यसरी टच गर्नुहोला। यसरी टच गरिसकेपछि अब मुनि यहाँनिर यो सी मोरमा टच गर्नुहोला। सी मोरमा टच गरिसकेपछि अब यहाँनिर यो MODRATION भन्ने यहाँनिर तपाईँले देख्नुभयो ASSIST भन्ने छ। तपाईँले मैले एक एक गरेर पढाइदिएको छु। यो मोडरेसन भन्नेमा यसमा आएर तपाईँले यसरी टच गर्नु होला। यहाँनिर लेखेको छ सेट गेट टु हाइट भन्ने कन्टेन्ट अथवा कमेन्ट्स अटोमेटिक्स भन्ने छ। यहाँनिर तपाईँले यसमा टच गरिसकेपछि यो फिचरमा अनि यहाँनिर यो एड लेखेको ठाउँमा तपाईँले यहाँनिर टच गर्नु होला। यसमा एडमा मैले टच गरेँ। टच गरिसकेपछि यहाँनिरदेखि तपाईसकेपछि फेरि अर्को नेक्स्ट यसरी जस्तै मैले तपाईँलाई गरेर देखाउँछु। जस्तै यहाँनिर न्यू अकाउन्ट भन्ने छ, यसमा टच गरेँ। यसमा टच गरिसकेपछि अब यहाँनिर एडमा मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि अब यहाँनिर 10वटा म्यानेज कमेन्ट्स भन्ने 10वटा मैले एड गरिसकेको सक्नुहुन्छ। जस्तो न्यू अकाउन्ट, नो प्रोफाइल पिक्चर गर्न सक्नुहुन्छ, नो फ्रेन्ड अर फलोवर्स भन्ने छ, अनि रिटेट अफ डियर भन्ने छ। यहाँनिर लिङ्क इन कमेन्ट भन्ने छ। तपाईँले इमेज इन कमेन्ट भने जस्तो तपाईँले कसैले इमेजहरू तपाईँले चाहिँ कसैले नपठाओस् त्यस्तो अश्लील इमेजहरू त्यस्तो ब्लक गर्न सक्नुहुन्छ तपाईँले। यो सबैभन्दा इम्पोर्टेन्ट चाहिँ इन कमेन्ट्स भन्ने छ। यहाँनिर प्रोफेसनली भन्ने यसलाई तपाईँले अन गर्न सक्नुहुन्छ। जस्तै विभिन्न किसिमका गाली अथवा त्यस्तो कमेन्टहरू गर्ने हुन्छ। तपाईँले पोस्ट गर्नुभएको कुनै पोस्टमा, रिलमा अथवा भिडियोमा यो अटोमेटिक तपाईँले गर्नुभयो भने फेसबुकले नै त्यस्ता कन्टेन्टहरू अथवा त्यस्ता कुनै स्क्यामहरू मान्छे थर्ड पर्सन मान्छेहरूले अथवा तपाईँलाई विभिन्न किसिमको झुकाउनको लागि गऱ्यो भने अटोमेटिक नै आइडियो हुन्छ। एकदमै बेस्ट रहेको छ यो फिचर। अनि मैले यहाँनिर जस्तो किबोर्ड इन कमेन्ट भन्ने छ, मैले यसमा टच गरेँ। तपाईँले यसरी गर्नु होला। एड टु अब यहाँनिर ओके गर्नु होला। यो आपसे आम यहाँनिर भइसकेको छ। तपाईँले देख्नुभयो मैले म्यानेज कमेन्टमा यसलाई यति गर्दा पनि भएन भने तपाईँले बेस्ट आइडिया तपाईँले बारम्बार विभिन्न किसिमका कमेन्टहरू गर्ने अथवा विभिन्न किसिमको गाली गर्ने त्यस्तो गऱ्यो भने तपाईँले सबैभन्दा बेस्ट आइडिया अब म तपाईँहरूलाई भन्छु होइन। तपाईँको यहाँनिर तल सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि अब यहाँनिर स्क्रल डाउन गर्नु होला। मुनि यहाँनिर ब्लकिङ भन्ने छ। यहाँनिर ओके गरिसकेपछि अब एड टु ब्ल्याकलिस्ट भन्ने यसमा ओके गरेर तपाईँले त्यो मान्छेलाई यहाँनिर ब्लक गरिदिन सक्नुहुन्छ। र यो 3वटा फिचर हामीले मोबाइलमा फेसबुकमा गऱ्यौँ भने हामी लगभग 99% सिकिएको हुन्छौँ। हस्।